ओम शान्ति। ओम शान्ति। आज मिति 2079 श्रावण 24 मंगलबार 9/8/2022 को बाबाको साकार महावाक्य सार। मीठे बच्चे बाबा, मीठा बाबा आउनु भएको छ। मीठा बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई यस तीतो दुनियाँबाट निकालेर मिठो बनाउन। यस तीतो दुनियाँबाट निकालेर मिठो बनाउन। त्यसैले धेरै मिठो बन। त्यसैले धेरै मिठो बन। बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे, मीठा बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई यस तीतो दुनियाँबाट निकालेर कस्तो बनाउन? मिठो बनाउन। त्यसैले धेरै मिठो बन। आजको प्रश्न छ, अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? बाबाले प्रश्न सोध्नुभएको छ, किन आउँछ होला घृणा यो दुनियाँदेखि? दुनिया पतित छ, यस दुनियाँ पुण्यपार नर्कमा छ। यो नर्क दुनियाँ के छ भन्दाखेरि यसमा सबैलाई सबै तिता छन्। तिता भनेको अर्थ के हो त भन्दा सबै पतित छन्। यो पतितलाई जब बाबा भन्नुभएको छ कि यस बैतरणी नदीमा सबैले गोता खाइरहेका छन्। बैतरणी नदीमा गोता खाइरहेको हुँदा सबैलाई घृणा आउँछ। बाबाको उत्तर छ, किनकि यो दुनियाँ कुम्भी पाक नर्क बनेको छ। किनकि यो दुनियाँ कुम्भी पाक नर्क बनेको छ। यसमा सबै तिता छन्। यसमा सबै तिता छन्। तीतो पतितलाई भनिन्छ। तीतो पतितलाई भनिन्छ। सबैले विषय बैतरणी नदीमा गोता खाइरहन्छन्। सबैले विषय बैतरणी नदीमा गोता खाइरहन्छन्। त्यसैले तिमीलाई अहिले यससँग घृणा आउँछ। त्यसैले तिमीलाई अहिले यससँग घृणा आउँछ। बाबाले उत्तरमा बताउनु भयो, किनकि यो दुनियाँ कुम्भी पाप नर्क बनेको छ। यसमा सबै तिता छन्। सबै के छन्? अहिले सबै तिता छन्। कोही मिठा छन्? छैनन्। तीतो पतितलाई भनिन्छ। सबै के छन्? कोही पनि पावन छैनन्। सबै पतित छन्। सबैले विषय बैतरणी नदीमा गोता खाइरहन्छन्। त्यसैले तिमीलाई अहिले यससँग घृणा। घृणा। 11 आउँछ। अर्को प्रश्न छ, मनुष्यहरूको 11 आउँछ। 11 को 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 प्रश्न छ, मनुष्
एउटै प्रश्नमा दुई भूल छन्, दुई भूलहरू छन्। ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भूलहरू हुन्? मनुष्यहरूको एउटै प्रश्नमा दुई भूलहरू छन्। ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भूल होला? भगवान सर्वव्यापी छ भन्छन्, मनलाई शान्ति चाहियो भन्छन्, दुईटै हो। मनलाई शान्ति कसरी पाउँछ नि भन्दा मन्त्रीलाई जब आफ्नो शरीरलाई अलग सोध्दैन त्यहाँदेखिबाट मनुष्यले शान्ति पाउँदैन। शान्ति कसरी पाउँदैन? आफ्नो अलग शरीरलाई अलग रहनुबाट आफ्नो आत्मा अलग रहनु पर्यो, अलग आत्मालाई सम्झाउनु पर्यो। त्यहाँदेखिबाट के हुन्छ? यो शान्ति हुन्छ। जब परमात्मा के हुन्छ? सर्वव्यापी हुनुहुन्छ। परमात्माले त्यो ईश्वर के छन्? ईश्वरको रूप हो यो सबै। परमात्मा के हुन्छ? सर्वव्यापी हुनुहुन्छ। त्यसैले मनुष्यहरूले बाबाको उत्तर छ, मनुष्यले भन्छन् मेरो मनलाई शान्ति कसरी होला? क्वेशन मार्क। मेरो मनलाई शान्ति कसरी होला? यसमा पहिलो भूल हो। यसमा पहिलो भूल हो। म शान्त कसरी हुन सक्छ? हुन मन शान्त कसरी हुन सक्छ? यसमा पहिलो भूल हो। मन शान्त कसरी हुन सक्छ? जबसम्म त्यो शरीरबाट अलग हुँदैन। र दोस्रो भूल हो, जबसम्म त्यो शरीरबाट अलग हुँदैन। र दोस्रो भूल हो, जबकि भन्छन् सबै ईश्वरका रूप हुन्। सबै ईश्वरका रूप हुन्। परमात्मा सर्वव्यापी हुनुहुन्छ। फेरि शान्ति कसलाई चाहियो र कसले दिने? परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि शान्ति कसलाई चाहियो र कसले दिने? बाबाले उत्तरमा बताउनु भएको छ, मनुष्यले भन्छन् मेरो मनलाई शान्ति कसरी होला? यसमा पहिलो भूल हो, मन शान्त कसरी हुन सक्छ? जबसम्म त्यो शरीरबाट अलग हुँदैन। र दोस्रो भूल हो, जबकि भन्छन् सबै ईश्वरका रूप हुन् भनेर। के भन्छन्? म पनि हजुर पनि सबै ईश्वरको रूप भनेर भनिदिन्छन्। सबै परमात्मा भइसकेपछि फेरि कसले दिने? फेरि प्रश्न यो माथि सोधिएको प्रश्न छ। मनुष्यहरूको एउटै प्रश्नमा दुई भूल छन्। ती कुन चाहिँ प्रश्नहरू, कुन चाहिँ भूलहरू हुन्? यिनै भूलहरूको कारणले गर्दा यी छन् मान्छेहरू अलमलमा छन्। अब परमात्मालाई सर्वव्यापी भनिदिन्छन्, फेरि खोज्छन् शान्ति कसरी होस् भनेर। सबै परमात्मा भए त अशान्ति हुनु नै छैन, माग्नु पनि छैन। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ शान्तिधामदेखि बाबा आउनुभएको छ र बच्चाहरूसँग सोध्नुहुन्छ कुन विचारमा बसेका छौ? बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, कुन विचारमा बसेका छौ? तिमीलाई थाहा छ बाबा स्वीट होम शान्तिधामदेखि आउनुभएको छ सुखधाममा लैजानको लागि।
बाबा भन्नुहुन्छ अहिले तिमीले आफ्नो मिठो घरलाई नै याद गरिरहेका छौ अथवा अरू केही याद आइरहन्छ? बाबाले सोध्दै हुनुहुन्छ तिमीले मिठो घरलाई याद गरेका छौ वा अरू कुनै याद आउँछ भनेर सोध्नुभएको छ। आफ्नो धामलाई शान्ति धामलाई याद गरेर याद गरेर आफ्नो घरलाई। यो दुनियाँ कुनै मिठो छैन, धेरै तितो छ। अहिलेको दुनियाँ के छ? धेरै तितो छ। तितो चिज दुःख दिनेवाला हुन्छ। अहिले के छ? सबै दुःख दिनेवाला छन्। बच्चाहरूले जान्दछन् अब हामी मिठो घर जानेछौँ। हाम्रो बेहदका बाबा धेरै मिठो हुनुहुन्छ। बाँकी अरू जति पनि पिता छन् यस समयमा उनीहरू धेरै, एउटा बाबा हुनुहुन्छ मिठो अनि अरू छन् यस समयमा उनीहरू धेरै छन् धेरै तिता, पतित गन्दा छन्। यहाँ त हुनुहुन्छ सबैका बेहदका बाबा, अब कसको मतमा चल्नुपर्छ? बेहदका बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब आफ्नो शान्तिधामलाई याद गर, आफ्नो सुखधामलाई याद गर। यस दुःखधामलाई के गर्नु छ? बिर्स भन्नुहुन्छ बाबाले। यसलाई त धेरै नीच नाम दिएको छ, कुम्भी पाक नर्क, जसमा विषय बैतरणी नदी बग्छ। बाबाले सम्झाउनुहुन्छ यो सारा दुनियाँ नै विषय बैतरणी नदी हो। अहिलेको सारा दुनियाँ नै विषय बैतरणी नदी हो। यही नै के गरेका छन्? मनुष्यले गोता खाएका छन्। दुःख छ नि सबैलाई, कोही सुखी छन्? छैन। सबैले यति बेला दुःख पाइरहेका छन्। त्यसैले यसदेखि के हुन्छ होला? बाबाले प्रश्नमा सोध्नुभएको, यसदेखि सबैलाई घृणा हुन्छ। यो दुनियाँ धेरै फोहोरी छ, यसबाट त वैराग्य आउनुपर्छ। जसरी सन्यासीहरूलाई घरबारदेखि वैराग्य आउँछ। सम्झन्छन् स्त्री नागिन हुन्, घरमा रहनु अर्थात् नर्कमा रहनु, गोता खानु हो, यस्तो सम्झन्छन् सन्यासीहरूले। यस्तो सम्झेर के गर्छन् होला? यस्तो छोडेर आफ्नो घर परिवार बालबच्चा सबै छोडेर जान्छन्। यस्तो सम्झेर छोडेर जान्छन्। हुन त दुवै नर्कका द्वार हुन्, हुन त नारी पनि पुरुष पनि दुवै हुन्। उनीहरूले फेरि नारीलाई मात्रै लगाइदिएका छन्। उनीहरूलाई घरमा राम्रो लाग्दैन, त्यसैले जङ्गलमा जान्छन्। तिमीले घरबार छोड्छौ? छोड्दैनौ, घरमै रहन्छौ, ज्ञानद्वारा बुझ्दछौ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ यो विषय बैतरणी नदी हो। सबै भ्रष्टाचारी बनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई शान्तिधाम लिएर जान्छु। त्यहाँदेखि तिमीलाई क्षीर सागरमा पठाइदिन्छु। सत्ययुगमा मिठो दुनियाँमा बाबाले पठाइदिनुहुन्छ। सारा दुनियाँदेखि वैराग्य दिलाउनुहुन्छ, किनकि यस दुनियाँमा शान्ति छँदै छैन। सबै मनुष्य मात्रले शान्तिको लागि कति मेहनत गरिरहन्छन्। सन्यासी आदि कोही पनि आए भने भन्छन् मलाई शान्त चाहियो। सन्यासी आदिलाई देख्यो भने के गर्छन्? अहिलेका सबै दुखी छन् अनि मलाई शान्ति चाहियो भनेर भन्छन्। सबै मनुष्य मात्रले शान्तिको लागि कति मेहनत गरिरहन्छन्। सन्यासी आदि कोही पनि आए भने भन्छन् मलाई शान्त चाहियो, अर्थात् मुक्तिधाममा जान चाहन्छौ। प्रश्न नै कस्तो सोच्छन्? आत्मा शरीरदेखि अलग नभएसम्म मन शान्त हुन सक्दैन। एक त भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, ईश्वरलाई सर्वव्यापी सबैको भित्र भनिदिन्छन्। हामी सबै ईश्वरका रूप हौ। फेरि यो प्रश्न किन? बाबाले भन्नुहुन्छ
फेरि यो प्रश्न किन? ईश्वरलाई शान्ति किन चाहियो? सबै ईश्वर हुन् भन्दा किन शान्ति चाहियो? किन दुखी हुन पर्यो? बाबा सम्झाउनुहुन्छ, शान्ति त तिम्रो गलाको हार हो। तिमीले भन्छौ हामीलाई शान्ति चाहियो। पहिला त बताऊ हामी को हौ? आत्माले आफ्नो स्वधर्म र निवास स्थानलाई बिर्सेको छ। बाबा भन्नुहुन्छ तिमी आत्मा शान्त स्वरूप हो। हामी आत्मा शान्त स्वरूप हो। आत्माको स्वधर्म नै शान्त हो। शान्ति देशका निवासी हो। तिमीले आफ्नो प्यारो घर र प्यारो बाबालाई बिर्सेका छौ। भगवान हुनुहुन्छ नै एक, भक्त छन् अनेक। भक्त त भक्त नै हुन्। उनीहरूलाई भगवान कसरी भन्ने? भक्तले त साधना प्रार्थना गर्छन्, भन्छन् हे भगवान, तर भगवानलाई पनि चिन्दैनन्। हे भगवान कहाँ हुनुहुन्छ आउनुहोस् भन्छन्, चिनेकै छैनन्। त्यसैले दुखी बनेका छन्। अहिले तिमीलाई थाहा छ, थाहा भएको छ। हामीलाई थाहा छ भगवान को हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। यथार्थमा हामी शान्तिधामका निवासी थियौं, फेरि सुखधाममा गयौं अनि फेरि रावण राज्यमा आएका छौं। तिमी अलराउन्डर पाठ खेल्नेहरू हौ। पहिला तिमी सत्ययुगमा थियौ, विश्व सुखधाम थियो। अहिले त दुःखधाम छ। तिमी आत्माहरू शान्तिधाममा रहन्छौ। बाबा पनि त्यहाँ नै रहनुहुन्छ। हामी पनि शान्तिधाममा रहन्छौँ, बाबा पनि शान्तिधाममा रहनुहुन्छ। बाबाको फेरि महिमा छ। पतित पावन ज्ञानका सागर पावन बनाउनुहुन्छ ज्ञानद्वारा। उहाँ ज्ञानका सागर हुनुहुन्छ, त्यसैले नै पुकार्छन्। यसबाट सिद्ध हुन्छ यहाँ ज्ञान छैन। जब ज्ञान सागर आउनुहुन्छ उहाँबाट नै ज्ञान नदीहरू निस्कन्छन्। तब ज्ञान स्नान गरिन्छ। बाबा आउनुहुन्छ अनि ज्ञान स्नान, अनि हामीहरूले ज्ञान स्नान अहिले गरिरहेका छौँ। ज्ञान सागर त एकै परमपिता परमात्मालाई भनिन्छ। उहाँ जब आउनुहुन्छ बच्चाहरू पैदा गर्नुहुन्छ अनि उनीहरूलाई ज्ञान मिल्छ र सद्गति हुन्छ। रावण राज्य सुरु भएपछि मात्र भक्ति सुरु हुन्छ, अर्थात् पुजारी बन्छन्। अहिले तिमी फेरि पूज्य बनिरहेका छौ। पवित्रतालाई पूज्य र पतितलाई पुजारी भनिन्छ। सन्यासीहरूलाई फूल चढाउँछन्, शिर निहुराउँछन्, सम्झन्छन् उनीहरू पावन छन्। हामी पतित हौ, हामी पतित छौं। बाबा भन्नुहुन्छ यस दुनियाँमा पावन कोही हुन सक्दैन। यो त विषय वैतरणी नदी हो। क्षीर सागर विष्णुपुरीलाई भनिन्छ, जहाँ तिमीले राज्य गर्छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र प्यारो घरलाई याद गर। कर्म त गर्नुपर्छ, कर्म त गर्नुपर्छ। पुरुषहरूले कामकाज, कर्म त गर्नै पर्छ भन्नुहुन्छ नि। पुरुषहरूले कामकाज, माताहरूले घर सम्हाल्नु पर्छ। तिमीले बिर्सन्छौ अमृत बेलाको समय धेरै राम्रो हुन्छ। त्यति बेला याद गर सबैभन्दा राम्रो समय हो। कुन बेला हुनुहुन्छ बाबाले? अमृत बेलाको समयलाई राम्रो समय, सबैभन्दा राम्रो समय हो अमृत बेलाको। यस समयमा सबै फेरि हुन्छन्। यस्तो त बेलुका पनि समय मिल्छ, तर त्यस समयमा कोही थाकेका छन् भने ठिक छ आराम गर। साँझको समयमा पनि तिमीले याद गर्न सक्छौ। ठिकै छ, तिमी कामकाजमा गर्दा गर्दै तिमी थाकेका छौ भने ठिकै छ आराम गर। सबेरै उठेर
अमृत बेला के गराउनुहुन्छ बाबाले? बाबालाई याद गरेर सबेरै उठेर याद गर। हामी आत्माहरूलाई लिएर जान बाबा आउनु भएको छ। अब 84 जन्मको पाठ पूरा भयो। यस्तो चिन्तन गर्नुपर्छ। तिम्रो सबैभन्दा राम्रो कमाइको समय सबेरै हुन्छ। अहिलेको कमाइले नै सत्ययुगमा काममा आउँछ। अहिले हामीले जुन कमाइ गर्छौँ त्यो नै सत्ययुगमा काममा आउँछ। अहिले तिमीले बाबाबाट वर्षा पाउँछौ। त्यहाँ धनको कुनै समस्या हुँदैन, कुनै चिन्तै हुँदैन, कुनै चिन्ता पनि त्यहाँ हुँदैन। बाबाले तिम्रो यति झोली भरिदिनुहुन्छ जसबाट फेरि कमाइको लागि चिन्ता हुँदैन। यहाँ मनुष्यहरूलाई कमाइको कति चिन्ता हुन्छ, पैसा कमाउनको लागि कति चिन्ता गर्छन् उनीहरूले। बाबाले 21 जन्मको लागि चिन्ताबाट छुटाइदिनुहुन्छ। त्यसैले सबेरै उठेर आफूसँग यस्ता कुरा गर। हामी आत्माहरू परमधामका निवासी हौं, बाबाका बच्चा हौं। सबैभन्दा पहिला हामी स्वर्गमा आउँछौं। यस्ता कुराहरू बाबाले भन्नुहुन्छ अमृत बेला गर भन्नुहुन्छ। बाबाबाट वर्षा लिन्छौ। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला तिमी कति मालामाल थियौ, विश्व स्वर्ग थियो, अब त नर्क दुःखधाम छ। एक बाबा नै सर्वका सद्गतिदाता बन्नुहुन्छ। एक आपसमा याद दिलाउनु पर्छ। सत्ययुगमा केवल यही खण्ड थियो, यही भारत खण्ड थियो। त्यसलाई स्वर्ग जीवन मुक्ति भनिन्छ, नर्कलाई जीवन बन्धन भनिन्छ। पहिला सूर्यवंशी अनि चन्द्रवंशी राज्य थियो, फेरि वैश्य अनि फेरि अहिले शूद्रवंशी राज्य भयो। आसुरी वृद्धि भएको कारणले मनुष्यले एक अर्कालाई के गर्छन् होला? दुःख नै दिन्छन्, दुःख दिइराख्छन्। हरेक लौकिक पिता पनि बच्चाहरूको सेवक बन्छन्। विकारमा गएर बच्चा पैदा गर्छन्, उनीहरूलाई सम्हाल गर्छन्, फेरि उनीहरूलाई नर्कमा धकेलिदिन्छन्। जब उनीहरू विषय वैतरणी नदीमा गोता खान थाल्छन्, यस्तोमा पिता खुसी हुन्छन्। त्यसैले भोला भए नि लौकिक पिता पनि के भए? भोला भए भन्नुहुन्छ। उनीहरू पनि बच्चाको सेवक बन्छन्, उनीहरूलाई ठुलो गराउँछन् अनि शादी विवाह गरिदिन्छन्। शादी विवाह गर्नु भनेको पनि नर्कमा धकल्नु। अहिलेको समयमा त विषय वैतरणी नदीमा गोता खानु हो भन्नुहुन्छ बाबाले। त्यो देखेर पनि लौकिक पिताहरू फेरि खुसी हुन्छन् अनि उनीहरू भन्नुहुन्छ बाबाले उनीहरू पनि भोला भए भन्नुहुन्छ। यहाँ पारलौकिक पिता पनि भोला हुनुहुन्छ। हाम्रो पारलौकिक पिता पनि भोला हुनुहुन्छ, बच्चाहरूको सेवक हुनुहुन्छ। बाबा पनि हाम्रो सेवक भएर अहिले सेवा गरिरहनु भएको छ। ती लौकिक पिताले बच्चाहरूलाई नर्कमा पुर्याउँछन्, यहाँ त शान्तिधाम स्वर्गमा लैजानुहुन्छ। हामीलाई पारलौकिक पिताले के गर्नुहुन्छ? शान्तिधाम र स्वर्गमा लैजानुहुन्छ। मेहनत त गर्नुहुन्छ नि, कति भोला हुनुहुन्छ। आफ्नो परमधाम छोडेर आउनु भएको छ। देख्नुहुन्छ आत्माहरूको कति दुर्गति भएको छ। मलाई गाली नै गरिरहन्छन्, बाबाले भन्दै हुनुहुन्छ मलाई गाली नै गरिरहन्छन्, मलाई चिनेका छैनन्। मेरो रथलाई पनि गाली दिएर कति झुटो कलङ्क लगाएका छन्। तिमीलाई पनि कलङ्क लगाउँछन्, बाबाले भन्दै हुनुहुन्छ। बाबालाई पनि झुटा कलङ्क लगाउँछन्, ब्रह्म बाबालाई पनि र हामी बच्चाहरूलाई पनि कलङ्क लगाउँछन् भन्नुहुन्छ। श्री कृष्ण माथि पनि कलङ्क लगाउँछन्, तर कृष्ण जब गोरा हुन्छन्
तब कुनै कलङ्क लाग्न सक्दैन। जब काला हुन्छन् तब कलङ्क लाग्छ। जो गोरा थिए उनी नै काला बनेका हुन्। पहिला गोरो हुनुहुन्थ्यो सत्ययुगमा, फेरि अहिले कलियुगमा कालो बन्नुभयो। त्यसैले कलङ्क लाग्छ। गोरो हुँदा त कलङ्क लाग्न सक्दैन। आत्म पवित्रताबाट जब अपवित्रता बन्छ तब गाली खान्छन्। यो ड्रामा बनेको छ। मनुष्य बिचराले केही बुझ्न सक्दैनन्। धेरै अलमलमा पर्छन्, भन्छन् थाहा छैन यो कुन प्रकारको ज्ञान हो। यो कुन प्रकारको ज्ञान हो भनेर अलमलमा पर्छन्। शास्त्रहरूमा त यो छैन। यो बिर्सेका छन्। शिवशक्ति माताहरूका सेनाहरूले के गरेका थिए। जगत अम्बालाई शिवशक्ति भन्छन् नि। उनका मन्दिर पनि बनेका छन्। दिलवाडा मन्दिर पनि छन्। दिल लिनेवाला त एक शिव बाबा नै हुनुहुन्छ। एक शिव बाबा नै हुनुहुन्छ नि। ब्रह्मा पनि छन्, फेरि जगत अम्बा र तिमी कुमारीहरू पनि छौ। दिलवाडा मन्दिरमा जानुभएको छ नि, देख्नुभएको छ। महारथी पनि छन्। हुबाउ तिमी यथार्थमा छौ। त्यो तिम्रो जड यादगार कायम छ। दिलवाडा मन्दिरमा हाम्रो यादगार छ। यो जड यादगार खतम हुन्छ, फेरि तिमी सत्ययुगमा हुन्छौ। त्यहाँ यी यादगार आदि हुन्छन् हुँदैनन्। 5000 वर्ष पहिला पनि यसरी बसेका थियो। बाबाले भन्दै हुनुहुन्छ 5000 वर्ष पहिला पनि यसरी बसेका थियो। यादगार बनेको थियो। फेरि सतयुग तीर्थमा राज्य गर्यो। फेरि भक्ति मार्गमा पूजाको लागि यी यादगार बन्छन्। ब्रह्मा विष्णु शङ्करलाई पनि तिमीले जानिसक्यौ। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु। 84 जन्म लाग्छ। हामीले जानिसक्यौ नि। बाबाले बताउनु भयो र हामीले जान्यौं। पहिला त हामीलाई थाहा थिएन। अहिले फेरि तिमीले पुरुषार्थ गर्छौ। अनुसरण मम्मा बाबालाई गर्नुपर्छ। अहिले हामीले पुरुषार्थ गरिरहेका छौं। कसको अनुसरण गर्नु छ? मम्मा बाबाको। जति पुरुषार्थ गर्छौ त्यति गोरो बन्छौ। पतितबाट पावन बन्ने पुरुषार्थ कति सहजै बाबाले सिकाउनुहुन्छ। बाबालाई र प्यारो घरलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। कति सहज विधि छ नि। बाबालाई याद गर्नु छ र घरलाई याद गर्नु छ। यो बानी बसाल्नु छ, सबेरै उठेर याद गर्ने। फेरि जब पक्का हुन्छौ तब हिँड्दा डुल्दा याद रहन्छ। पहिला त हामीले अभ्यास गर्नु छ। बिहान उठेर के गर्नु छ? आफूलाई आत्मा सम्झिने, बाबालाई याद गर्ने, शान्तिधामलाई याद गर्ने। यो बिहानै सबेरै उठेर तिमीले याद गर्यौ भने तिम्रो बानी पर्छ। अनि फेरि हिँड्दा डुल्दा जस्तो परिस्थितिमा पनि के हुन्छ? सहजै बाबाको याद आउँछ। त्यही भएर सबेरैको बेला, अमृत बेला कसैले पनि मिस गर्नु हुँदैन। तब हिँड्दा डुल्दा याद रहन्छ। हामीले त प्यारो घर र प्यारो राजधानीलाई याद गर्नु छ। पहिला हामी सतो प्रधान बन्छौं, फेरि सतो रजो तमोमा आउँछौं। पहिला हामी सतो प्रधान बन्छौं, फेरि सतो रजो तमोमा फेरि आउनु नै छ। यो ड्रामाको चक्र। यसमा कुनै संशय उठ्न सक्दैन। अलमलिने कुरै नै छैन। पवित्र रहनु नै छ। देवताहरूको भोजन पनि कति पवित्र हुन्छ। त्यसैले हामी पनि धेरै परहेजमा रहनुपर्छ। देवताहरूको भोजन कति शुद्ध हुन्छ, कति पवित्र हुन्छ। त्यही भएर हामी के बन्दैछौँ? हामी पनि
देवता बन्दैछौ, त्यही भएर बाबाले भन्दै हुनुहुन्छ परहेजमा रहनुपर्छ। यसमा सोध्ने कुरा पनि रहँदैन, बुद्धिले जान्दछ। एक त विकार सबैभन्दा खराब हो, दोस्रो हो मदिरा मासु खानु छैन। बाबाको बच्चा बनिसकेपछि त हामी देवता बन्ने हो, देवताको पवित्र भोजन हुन्छ भन्नुहुन्छ नि, त्यस्तै अब हामीले के गर्छ, हामीमा कुनै पनि विकार पनि हुनु हुँदैन र दोस्रो मदिरा मासु खानु पनि छैन। बाँकी बाबाले भन्दै हुनुहुन्छ, बाँकी लसुन प्याज आदिको र पतितको भोजनको समस्या हुन्छ। बाबा सम्झाउनुहुन्छ पवित्र भोजन त अन्त कतै मिल्दैन, पवित्र भोजन त अन्त कतै मिल्दैन। बाबाको यादमा रहनुपर्छ, जति तिमी यादमा रहन्छौ त्यति पावन बन्छौ। बाबाको यादमा शुद्ध भोजन बनायो भने के हुन्छ बल्ल, त्यो पावन भोजन ब्रह्म भोजन हुन्छ। अन्त कतै कसैले जति शुद्ध चोखो निष्ठ गरे पनि ब्रह्म भोजन बन्न सक्दैन। उनीहरूले बाबालाई चिनेकै छैनन्, बाबालाई भोग लगाउन पनि सक्दैनन्, बाबाले स्वीकार गर्नुहुन्न, अनि त्यो भोजन ब्रह्म भोजन हुन सक्दैन। जति तिमी यादमा रहन्छौ त्यति पावन बन्छौ। बुद्धिले बुझ्नु पर्ने हुन्छ हामीले आफूलाई कुन युक्तिले बचाइराख्ने। युक्ति त आफूले गर्न पर्यो नि, कसरी आफूलाई बचाउने। बुद्धिले काम लिनु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, त्यसैले लौकिकसँग पनि सम्बन्ध राख्नुपर्छ। लौकिकसँग पनि हामीले सम्बन्ध राख्छौँ र युक्तिले हामी चल्नुपर्छ। उनीहरूको पनि कल्याण गर्नु छ, उनीहरूलाई पनि यो कुरा सुनाउनु छ। बाबा भन्नुहुन्छ पवित्र बन, नत्र सजाय धेरै खान्छौ र पद पनि भ्रष्ट हुन्छ। माला समान सहित पास हुनेहरूको बनेको छ। माला भन्नुहुन्छ सम्मान सहित पास हुनेहरूको बनेको छ, सम्मानसँग पास हुनेहरूको मात्रै माला बनेको छ। अहिले सबैको विनाशको समय हो, सबैको पापको हिसाब किताब चुक्ता गर्ने समय हो। अहिलेको समय सबै दुखी बिरामी रोगी छन् नि, अहिले सबैको हिसाब किताब चुक्ता गर्ने समय हो। सबैको पापहरूको हिसाब किताब चुक्ता हुनु नै छ।
ओम शान्ति। बाबाले सम्झाउनु भएको छ, यादद्वारा नै विकर्म विनाश हुन्छ। यसैमा मेहनत छ। बाबाले सम्झाउनु भएको छ। के भन्नुहुन्छ बाबाले? विनाश कसरी हुन्छ? बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। यसमा नै के छ? मेहनत छ। ज्ञान त धेरै सहज छ। सारा ड्रामा र वृद्धिमा बुद्धिमा आउँछ। सारा ड्रामा र वृक्ष के हुन्छ? बुद्धिमा आउँछ। तर बाबाको याद गर्न के छ? मेहनत छ। मेहनत गर्नुपर्छ भन्नुहुन्छ। बाँकी मिठा बाबा, मिठो राजधानी र मिठो घरलाई याद गर्नु छ। अब नाटक पूरा हुन्छ, घर जानु छ। अब नाटक पूरा हुनेवाला छ, सबै घर जानु छ। पुरानो शरीर छोडेर सबै फर्केर जानु छ, यो पक्का गर्नु छ। यसरी याद गर्दा गर्दै शरीर छुट्छ र तिमी आत्माहरू जान्छौ। अन्त्य समयमा पनि शरीर छुट्न सहज होस्, त्यही भएर के गर्नु छ? अहिलेदेखि बाबाको याद गर्नु छ। यसरी याद गर्दा गर्दै शरीर छुट्छ र तिमी आत्माहरू जान्छौ। धेरै सहज छ। अहिले तिमीले सम्मुख सुन्छौ र बच्चाहरूले टेपद्वारा सुन्छन्। एक दिन टेलिभिजनमा पनि यो ज्ञान सुन्छन् अथवा देख्छन्। अवश्य बाबाले पहिला बताउनुको थियो। अहिले त हामीले के गर्छौँ? घरमा बसी बसी टेलिभिजनबाटै बाबा मिलन गरेका छौँ। पहिला भन्नुको थियो, अहिले बाबाले जे भन्नुको छ त्यो त भएकै छ। सबै थोक हुनेछ। बाबाले के भन्नु होइन र? सबै थोक भएको छ, हुनेछ भन्नु छ। तर कोही कोही बच्चाले के गर्छन्? विश्वास नै गर्दैन। यस्तो नि हुन सक्छ र भन्छन्। पछि आउनेलाई त अझ सहज हुन्छ। हिम्मते बच्चे मद्दते बाबा। यो पनि प्रबन्ध हुनेछ। सेवा गर्नेहरू पनि राम्रो हुनेछन्। बच्चाहरूको उन्नतिको लागि यो प्रबन्ध पनि सबै राम्रोसँग हुनेछ। बच्चाहरूको नै बच्चाहरूको नै उन्नति होस् भन्नको लागि नै यिनै विज्ञानका साधनहरू, यो प्रबन्धहरू सबै आएका हुन्। यो टिभीहरू, यो मोबाइलहरू के हो? बाबासँग बाबाका ज्ञानका मुरलीहरू सबै सहज रूपमा सुन्न पाउन् सबैले भनेर हाम्रो लागि आएका साधनहरू। त्यही भएर के गर्नु छ? राम्रोसँग उपभोग गर्नु छ, दुरुपयोग गर्नु छैन। बच्चाहरूको उन्नतिको लागि यो प्रबन्ध पनि सबै राम्रोसँग हुनेछन्। एक बाबालाई नै याद गर्नु छ। मुसलमानहरूले पनि सबेरै सबेरै उठेर चक्कर लगाउँछन्, सबैलाई जगाउँछन्। भन्छन् उठेर अल्लाहलाई याद गर। यो समय सुत्नको लागि होइन, वास्तवमा यो अहिलेको कुरा हो। उनीहरूले पनि भन्छन्, तर वास्तवमा यो अहिलेको कुरा हो। अल्लाहलाई याद गर, किनकि तिमीलाई स्वर्गको बादशाही मिल्छ। स्वर्गलाई फूलको बगैँचा भनिन्छ। उनीहरूले त यस्तै गाउँछन्। तिमी त यथार्थमा बाबाको याद गरेर देवता बनिरहेका छन्। उनीहरूले त स्वर्गको गायन गर्छन्, कीर्तन भजन कीर्तन गर्छन्। उनीहरू त्यतै रमाउँछन्। हामीले के गर्छौँ? बाबाको याद गर्छौँ। हामी त दुनियाँमा वास्तवमा जानेवाला छौँ। देवता पनि को भन्छ? उनीहरू भन्छन् कि हामी बन्नेवाला छौँ। मेहनत कसले गर्नुपर्छ? हामी बच्चाहरूले गर्नुपर्छ। तिमीलाई स्वर्गको बादशाही मिल्छ। स्वर्गलाई फूलको बगैँचा भनिन्छ। उनीहरूले त यस्तै गाउँछन्। तिमी त यथार्थमा बाबालाई याद गरेर देवता बनिरहेका छौ। यो बिहानै उठेर अभ्यास राम्रो हो। बिहानै उठेर अभ्यास गर्नु यो राम्रो हो। बिहानको वायुमण्डल धेरै राम्रो हुन्छ, शुद्ध पावन हुन्छ। यो समयमा 12 बजेपछि प्राप्त सुरु हुन्छ। प्रभातको समय 2-3 बजेलाई भनिन्छ। 2-3 बजेपछि उठेर बाबालाई याद गर्ने।
बिहानै उठेर शान्तिधाम र सुखधामलाई याद गर्नुपर्छ। आज बाबाले घरलाई याद गर, बाबालाई याद गर भन्नुहुन्छ नि, अमृत बेला मिस गर्नु छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि पहिलो नम्बर, पहिलो नम्बरमा बाबाको यादमा रहेर पवित्र शुद्ध भोजन खाऊ। बाबाको यादमा रहेर पवित्र शुद्ध भोजन खाऊ। अशुद्धिसँग धेरै परहेज राख्नुपर्छ। अशुद्धिसँग धेरै परहेज राख्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरेर पवित्र बन्ने पुरुषार्थ गर। मम्मा बाबालाई अनुसरण गरेर पवित्र बन्ने पुरुषार्थ गर। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ, बाबाको यादमा रहेर पवित्र शुद्ध भोजन खाऊ। अशुद्धसँग धेरै परहेज राख्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरेर पवित्र बन्ने पुरुषार्थ गर। भोजनमा के गर्नु छ? परहेज गर्नु छ। कर्म बन्धन, हामी कर्म सम्बन्धमा कर्म गर्दाखेरि सम्बन्धी सम्पर्किकमा जान्छौँ। के गर्नु छ भन्नुहुन्छ बाबाले? युक्तिसँग भोजन चाहिँ शुद्ध खानुपर्नेछ। दोस्रो नम्बर छ, सबेरै सबेरै उठेर मिठा बाबालाई र मिठो राजधानीलाई याद गर। सबेरै सबेरै उठेर मिठा बाबालाई र मिठो राजधानीलाई याद गर। यस अन्तिम समयमा बाबाको यादद्वारा नै सबै हिसाब किताब चुक्ता गर्नु छ। यस अन्तिम समयमा बाबाको यादद्वारा नै सबै हिसाब किताब चुक्ता गर्नु छ। बाबाले दोस्रो नम्बरमा बताउनुहुन्छ, सबेरै सबेरै उठेर मिठा बाबालाई र मिठो राजधानीलाई याद गर। यस अन्तिम समयमा बाबाको यादद्वारा नै सबै हिसाब किताब चुक्ता गर्नु छ। अहिलेको समय भनेको नै सबैको हिसाब किताब चुक्ता गर्नेको समय हो। आजको वरदान छ, आफ्नो निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्ने सफलतामूर्त भव। आफ्नो निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्ने सफलतामूर्त भव। विस्तार, कुनै पनि कार्य गर्दा कुनै पनि कार्य गर्दा स्मृति रहोस्, बडा बाबा बस्नु भएको छ। कुनै पनि कार्य गर्दा सदा स्मृतिमा रहोस्, बाबाले भन्दै हुनुहुन्छ बडा बाबा बस्नु भएको छ। त्यसपछि
स्थिति सदा निश्चिन्त रहन्छ। त्यसपछि स्थिति सदा निश्चिन्त रहन्छ। यस निश्चिन्त स्थितिमा रहनु पनि सबैभन्दा ठुलो बादशाही हो। बादशाही हो। यस निश्चिन्त स्थितिमा रहनु पनि सबैभन्दा ठुलो बादशाही हो। आजकल सबै फिक्करका बादशाही हुन्। बादशाह छन्। आजकल सबै फिक्करका बादशाह छन् र तिमी बेफिकर बादशाह हौ। र तिमी बेफिक्र बादशाह हौ। जो फिक्र गर्नेवाला हुन्छन् उनीहरूलाई कहिल्यै पनि सफलता मिल्दैन। उनीहरूलाई कहिल्यै पनि सफलता मिल्दैन। किनकि उनीहरूले फिक्करमा नै समय र शक्तिलाई व्यर्थमा गुमाउँछन्। किनकि उनीहरूले फिक्करमा नै समय र शक्तिलाई व्यर्थमा गुमाउँछन्। जुन कामको लागि चिन्ता गर्छन् त्यो काम बिगारिदिन्छन्। तर तिमी निश्चिन्त रहन्छौ। त्यसैले समयमा श्रेष्ठ टचिङ हुन्छ र सेवामा सफलता मिल्छ। त्यसैले समयमा श्रेष्ठ टचिङ हुन्छ र सेवामा सफलता मिल्छ। बाबाले वरदान दिनुभएको थियो, आफ्नो निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्ने सफलतामूर्त भव। विस्तार। कुनै पनि कार्य गर्दा सदा स्मृतिमा रहोस्। के रहनुपर्छ भन्नुहुन्छ बाबाले? के रहेर बस्नु छ? बडा बाबा बस्नु भएको छ भनेर स्मृतिमा रहनु छ। कुनै पनि कार्य गर्दा बडा बाबा मेरो साथमा हुनुहुन्छ। त्यसपछि स्थिति सदा निश्चिन्त रहन्छ। यस निश्चिन्त स्थितिमा रहनु पनि सबैभन्दा ठुलो बादशाही हो। आजकल सबै फिकरका बादशाह हुन्। सबै के छन्? चिन्ताका छन् बाहिर। हामी के गर्नु छ? हामी बेफिकर बादशाही हौ। हाम्रो फिकर सबै बाबालाई दिएका छौँ। हामी बेफिकर बादशाह हौ। जो फिकर गर्नेवाला हुन्छन् उनीहरूलाई कहिल्यै पनि सफलता मिल्दैन। किनकि उनीहरूले फिकरमा नै समय र शक्तिलाई व्यर्थमा गुमाउँछन्। फिकर जो गर्नेवाला छन्, चिन्ता गर्नेवाला, उनीहरूले समय र शक्ति गुमाउँछन् भन्नुहुन्छ। जुन कामको लागि चिन्ता गर्छन् त्यो काम के हुन्छ होला? झन् बिग्रन्छ। तर तिमी, बाबाले भन्नुहुन्छ, तर तिमी निश्चिन्त रहन्छौ। किन रहन्छ होला? हाम्रो बडा बाबा साथमा हुनुहुन्छ।
त्यसैले समयमा श्रेष्ठ टचिङ हुन्छ। हामीले बाबालाई याद गर्यौं भने बाबाले हामीलाई टचिङ गराउनुहुन्छ र हाम्रो सेवा जुन कार्य गरेका छौं त्यो सफलता हुन्छ, सहज हुन्छ। त्यसैले समयमा श्रेष्ठ टचिङ हुन्छ र सेवामा सफलता मिल्छ। आजको स्लोगन छ ज्ञान स्वरूप आत्मा ऊ हो जसको हर संकल्प हर सेकेन्ड समर्थ छ। ज्ञान स्वरूप आत्मा ऊ हो जसको हर संकल्प हर सेकेन्ड समर्थ छ। ज्ञान स्वरूप आत्माहरू जसको हर संकल्प हर सेकेन्ड समर्थ हुन्छ। सार मीठे बच्चे जसको हर संकल्प र हर सेकेन्ड समर्थ हुन्छ। सार मीठे बच्चे मीठा बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई यस तितो दुनियाँबाट निकालेर मिठो बनाउन, त्यसैले धेरै मिठो बनाऊ। प्रश्न, अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? किनकि बाबाले उत्तरमा बताउनुहुन्छ किनकि यो दुनियाँ कुम्भी पाक नर्क बनेको छ। यसमा सबै तिता छन्। तितो पतितलाई भनिन्छ। सबैले विषय वैतरणी नदीमा गोता खाइरहन्छन्। त्यसैले तिमीलाई अहिले यसमा घृणा आउँछ। अर्को प्रश्न छ मनुष्यहरूको एउटै प्रश्नमा दुई भूलहरू छन्। ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भूलहरू? बाबाले उत्तरमा बताउनु भएको छ मनुष्यहरूले भन्छन् मेरो मनलाई शान्त कसरी होला? यसमा पहिलो भूल हो। म शान्त कसरी हुन सक्छ? मन कसरी शान्त हुन सक्छ जबसम्म त्यो शरीरबाट अलग हुँदैन। र दोस्रो भूल हो जबकि भन्छन् सबै ईश्वरका रूप हुन्, परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि शान्ति कसलाई चाहियो र कसले दिने? ओम शान्ति।